हुन्छ सबैलाई स्वागत छ यस बिहानी अनि आशाको घर मण्डली सङ्गतिमा। विगतका दिनहरूमा हप्ताहरूमा हामीले धेरै आशिषहरू पाएका छौँ, धेरै वचनहरूबाट सिक्न पाएका छौँ। तर आज मैले ल्याएको अलिकति फरक छ अनि विशेष गरी मैले आज याकुबको पुस्तकबाट तपाईँहरूको बिचमा केही कुराहरू बाँड्ने योजना गरेको छु। अनि याकुबको पुस्तक यो खण्ड चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ यो चाहिँ ज्ञान माग्ने कुराहरूसँग सम्बन्धित छ। अनि जब हामीलाई ज्ञान र सामर्थ्यको कमी हुन्छ अनि त्यो बेला हामी यो पुस्तकलाई हामी पढ्न सक्छौँ। अनि यो पुस्तकलाई हामीले हेऱ्यौँ भने पुरै यो चाहिँ ज्ञान बुद्धिसँग सम्बन्धित जो चाहिँ हामी परमेश्वरसँग माग्ने कुराहरूमा हामी यसमा देख्दछौँ। हुन्छ, विशेष गरी म तपाईँहरूको बिचमा आज याकुब 1 अध्यायको 1 देखि 18 पदसम्म पढ्नेछु। र हाम्रो नेपाली राम्रो पढ्न सक्ने को हुनुहुन्छ? हाम्रो लाक्पा छोरीले 1 देखि 4 सम्म 1 to 4 याकुब जेम्स याकुब पहिलो अध्यायको 1 देखि 4 सम्म। हाम्रो सुशील भाइले 5 देखि 8 सम्म 5 to 8 सुशील भाइले। अनि राजीव भाइले 9 to तपाईँले 9 to 14 सम्म पढ्नुहोस्, त्यसपछि बाँकी म पढ्छु। चाहिँ आज यसै लेखिएको छ, परमेश्वर र प्रभु येशू ख्रीष्टको सेवक याकुबबाट ठाउँ ठाउँमा छरपष्ट भएका 12 कुललाई अभिवादन। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। हुन्छ सुशील भाइ। हुन्छ, म 5 वटा पढ्नेछु। तर यदि तिम्रो मध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किदिनु हुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रको छाल समान नै छ। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउने छ, किनकि दोहोरा मन भएको मानिस उसको सबै चालचलनमा अस्थिर हुन्छ। आमेन। यहाँनिर 9मा यसरी लेखिएको छ, दीन अवस्थाको भाइले आफ्नो उच्च अवस्थामा गर्व गरोस् र धनीले चाहिँ आफ्नो दीन अवस्थामा गर्व गरोस्, किनकि मानिस घाँसको फूल जस्तै ओइलाई जानेछ। किनभने ढडाउने गर्मीसँग सूर्य उदाउँछ र घाँसलाई ओइलाइदिन्छ, फूल झर्छ र त्यसको शोभा नष्ट हुन्छ। त्यसरी नै धनी मानिस पनि आफ्नै काम धन्दामा नष्ट भएर जान्छ। त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। मेरा प्रिय भाइ हो, धोकामा नपर। हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। उहाँले आफ्नो इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको दृष्टिको अगौटे फल जस्तै बन्न सकौँ। आमेन। हुन्छ, यस बिहानी तपाईँहरूलाई यो पुस्तक मैले किन ल्याएँ भन्दाखेरि चाहिँ यो सन्दर्भ अलिकति फरक छ। हामी विशेष गरी यी दिनहरूमा एउटै कुरामा रट लगाएर बसिरहेका छौँ, एउटै कुरामा हामी चिन्तामा बसिरहेका छौँ, एउटै कुरामा डुबेर बसिरहेका छौँ। तर यस्ता कुराहरू यस्ता अपवादहरू विपदहरू चाहिँ हामीलाई मात्रै आएका होइनन्। हामीभन्दा धेरै अगाडि पहिलो शताब्दीका मानिसहरूलाई पनि र त्यसपछिका धेरै शताब्दीका मानिसहरूलाई पनि आएका कुराहरू हामी यहाँ देख्दछौँ।
अब याकुबको ब्याकग्राउन्डलाई हामी हेरौँ। याकुब चाहिँ येशू ख्रीष्टको भाइ हुनुहुन्छ है। अनि येशू ख्रीष्ट पवित्र आत्माद्वारा मरियमद्वारा जन्मनु भयो भने अनि याकुब चाहिँ आफ्ना पिता युसुफ र मरियमद्वारा चाहिँ जन्मेका थिए। अनि याकुब चाहिँ युसुफका कान्छा भाइ थिए। यद्यपि याकुबले आफ्नो दाजुको सबै शिक्षाहरू सुनेका थिए होइन। अनि दाजुले भनेका कुराहरू सबै कुराहरू उसलाई थाहा थियो, तर पनि उसले विश्वासमा चाहिँ आफूलाई अगाडि बढाएको थिएन। तर जब येशू ख्रीष्टको पुनरुत्थान उसले देख्यो, जब येशू ख्रीष्ट मृत्युबाट जीवित भएको कुरा उसले देख्यो, सुन्यो र त्यसको अनुभव गर्यो, तब उसले आफूलाई सबै कुराहरू परिवर्तन गरेर ख्रीष्टमा आज आफूलाई एउटा सेवकको दर्जामा उसले आफूलाई प्रस्तुत गरेको देख्दछौँ। अनि यो समयमा, यो पहिलो शताब्दीको समयमा चाहिँ जब येशू ख्रीष्ट स्वर्गारोहण भइसकेपछि मण्डलीहरू जब बढेर गए, यहुदीहरूको बिचमा जब सुसमाचारको प्रचारको कामहरू भयो अनि मण्डलीहरू बढेर गए र तिनै बिचमा चाहिँ तिनीहरूकै भाइ दाजुभाइहरूको बिचमा चाहिँ सतावटका कुराहरू सुरु भयो है। अनि यहुदीहरू जसले परमेश्वरलाई विश्वास गरेका थिए अनि उनीहरूलाई नै उनीहरूका दाजुभाइहरूद्वारा नै के गर्न थाले, अपवादहरू, आपतहरू, विपदहरू सृजना भएको देख्दछौँ। अनि 12 कुल, जसरी हामीले मोसाको समयमा जब यहोशुलाई परमेश्वरले यर्दन पारी जानलाई भन्नुभयो, त्यो बेला 12वटा कुल चाहिँ यहोशुसँग के गरेका थिए, यर्दनवारी आएका थिए। अनि ती 12 कुल नै यहाँसम्म आइपुग्दाखेरि पनि के थिए, इजरायलमा स्थापित परिवार थिए। तर अब सतावटको दिनहरू, गणगणका दिनहरू, आपतका दिनहरू, विपदका दिनको कारणले गर्दाखेरि के गरे, यी 12 कुलहरू छरपष्ट भएर गए, ताकि आफ्नो देश छोडेर अन्यत्रतिर यिनीहरू सरेर गए। कारण यिनीहरूलाई मानिसहरूले ल्याउने वाद विवाद, अपवाद, अपमान र यिनीहरूलाई दिने सबै त्यो तनाव र सतावटको कारणले गर्दाखेरि यिनीहरू के भए, त्यो ठाउँहरू, एरियाहरू छोडेर यिनीहरू छरपष्ट भएका थिए। तपाईँहरू इमेजिन गर्नुहोस् है, सोच्नुहोस् है, त्यो 12 कुलहरू कसरी छरपष्ट भएका थिए होला त है। अनि यहाँनिर अब यो समयमा, यो पहिलो शताब्दीको यो पहिलो समयमा एकजना व्यक्ति चाहिँ उठेर आउँछ, उसको नाम चाहिँ हो याकुब। अनि जो याकुब विश्वासमा धेरै पछि आएका थिए है, तर उनले जे जति कुरा सिकेका थिए, मूर्खताका व्यवस्थाहरू पनि सबै जानेका व्यक्ति थिए, सबै कुराहरू उसलाई थाहा थियो, तर पनि उनले विश्वासमा चाहिँ धेरै पछिबाट मात्रै उठेर आएका मानिसहरू। तर जब उनी उठेर आए अनि उनले देखे कि 12वटा कुलमा भएको यो छरपष्ट र अनि अनियन्त्रित कुराहरूलाई उसले कसरी चाहिँ व्यवस्थापन गर्ने। अनि यो पत्रले चाहिँ हामीलाई के सिकाउँछ भने, साँच्चै नै मानिसको हरेक शताब्दीमा, हरेक डिकेडमा, अब एक दशकमा चाहिँ मानिसहरूको बिचमा यी प्रकारका आपद विपदहरू चाहिँ आउँछन्, नआउने होइन। अनि यो समयमा पनि यीशु जब स्वर्गारोहण भइसकेपछि अब जब मण्डलीहरूमा चाहिँ सतावटहरू आए, अनि त्यो बेला चाहिँ मानिसहरू छरपष्ट भएको हामी देख्दछौँ। र आज याकुब, जसले चाहिँ फेरि पनि ती व्यक्तिहरूलाई एउटा बल मिल्नको निम्ति, तागत दिनको निम्ति, उत्साह दिनको निम्ति आज परमेश्वरको वचन उसले यसरी बोल्दछ। पहिलो 1मा भन्दछ है, याकुब ठाउँमा छरपष्ट भएका 12 कुलमा अभिवादन, ठाउँमा छरपष्ट भएकाहरूलाई मेरो अभिवादन छ। अनि याकुबको पुस्तकलाई हामी हेर्ने भने चाहिँ यसमा हामीले ज्ञान माग्ने, बुद्धि माग्ने, सामर्थ्य माग्ने कुरा छ। अनि हरेक बाइबललाई हामी हेर्ने भने चाहिँ यो बेला हामी देख्दछौँ कि ती छरिएर रहेका 12 कुलहरूमा छरिएर रहेका मानिसहरूको स्थिति कस्तो थियो होला त। अहिले कल्पना गरौँ, हामी पनि जम्मै छरिएर बसेका छौँ। अहिले यो टेक्नोलोजीको जमानाको कारणले गर्दा आज हामी यहाँ यसरी जम्मा हुन सकेका छौँ। यदि हामी त्यो शताब्दीका मान्छे हुने हो भने त हामीसँग न टेलिभिजन हुन्थ्यो, न मोबाइल हुन्थ्यो, न इन्टरनेट हुन्थ्यो, तर हामी त छरिएर बसेको हुन्थ्यौँ होला। अनि यो बेला स्थिति हाम्रो अवस्था कस्तो हुन्थ्यो होला, तपाईँले हामीले कल्पना र एउटा सोचौँ। अनि यहाँनिर हतोत्साहित भएर बसेका मानिसहरू, चिन्ता र फिक्रीमा डुबेका मानिसहरू, कतिजना चाहिँ अब झुटो कुराहरू गरेर बसेका मानिसहरू, यिनीहरूलाई याकुबले चाहिँ एउटा ख्रीष्टमा फेरि पनि बढ्नको निम्ति यो वचनहरू ल्याउँदछ। अनि बाइबल चाहिँ हामी हेर्दछौँ भने क्राइस्ट फर्मेसन हो है। बाइबलको जुनै पनि खण्डबाट हामी
भने त्यसमा चाहिँ हामी ख्रीष्टमा के गरे प्रार्थनामा समय बिताउँछौँ, एकान्तवासमा समय बिताउँछौँ अनि विश्वासमा टिकिराख्नलाई चाहिँ उनीहरूलाई गाह्रो परेको, आफ्नो अस्तित्वलाई बचाउनलाई धेरै गाह्रो परेको हामी यहाँ देख्दछौँ। र आज म तपाईँहरूको बिचमा यही 1 दिन 18 पदको कुरामा चाहिँ म तपाईँलाई दुईटा कुरा एउटा राख्छु। तपाईँहरूले कसरी बुझ्नु भएको छ ट्रायल र टेम्पटेसन? इङ्ग्लिसमा ट्रायल अनि अर्को चाहिँ टेम्पटेसन है। नेपालीमा परीक्षा, जाँच र अर्को चाहिँ प्रबोलन र लोभ। यो दुईटा कुरा कसरी तपाईँले व्याख्या गर्न सक्नुहुन्छ? कसरी तपाईँले यो कुरालाई बुझ्नुहुन्छ? ट्रायल र टेम्पटेसन हेर्दाखेरि हामीले प्रयोग गर्दाखेरि धेरैचोटि हामीले प्रयोग गर्दाखेरि यो दुईटै शब्दलाई हामी एकैचोटि प्रयोग गर्छौँ, तर वास्तवमा तपाईँ र हामीले यो कुरालाई छुट्याउन सक्ने चाहिँ हामीसँग ज्ञान हुनुपर्छ। ट्रायल जाँच परीक्षा र टेम्पटेसन लोभ प्रलोभन यी कुरा चाहिँ दुई फरक कुराहरू हुन्। त यहाँनिर चाहिँ परमेश्वरले दुईटा कुरा फरक तरिकाले आज याकुबद्वारा त्यहाँका मानिसहरूलाई र आजको यो शताब्दीमा 21औं शताब्दीका हामीहरूलाई पनि परमेश्वरले भन्नुभएको छ। 2 पदमा देख्दछौँ, मेरा भाइ हो तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिमीलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँदछ। ट्रायल जाँच परीक्षा जसले हामीलाई के गर्छ? कसी लगाउँछ। अब यी दिनमा हामी परीक्षामा छौँ कि प्रबलनमा छौँ अथवा के अरे हामी लोभमा छौँ, तपाईँ हामीले छुट्याउन सक्छौँ है। विशेष गरी मेरो जिब्रो अलिक सुक्यो। कुनै पनि व्यक्तिलाई, कुनै पनि विद्यार्थीलाई एउटा क्लासबाट अर्को क्लासमा अपग्रेड गराउनु छ भने त्यो विद्यार्थीले के गर्नुपर्छ? वर्षको अन्तिममा फाइनल इक्जाम दिनुपर्छ। अनि जब उसले इक्जाम दिएर मार्क्स ल्याउँछ अनि त्यो मार्क्स ल्याएपछि उसको मार्क्स अनुसारको एग्रिगेट मार्क्स अनुसार पास भएपछि के हुन्छ? अपग्रेड भएर अर्को लेभलमा जान्छ। अनि यहाँ याकुबले यही कुरा चाहिँ सम्पूर्ण 12 कुललाई भन्दैछ कि यी दिनहरूमा चाहिँ तिमीहरूको ट्रायल हो, जाँच हो, परीक्षा हो, यसमा तिमीहरू आनन्द उठाऊ, धैर्य गर हैन। अनि यसमा तिमीले आनन्द गरेर यो कुरामा तिमीहरू सहभागी भयो र यो जाँचमा तिमीहरू पास भयो भने चाहिँ तिमीहरू के हुनेछौ? ख्रीष्टमा अझै बनिनेछौ। क्राइस्ट फर्मेसन जीवनमा चाहिँ तिमीहरू के हुनेछौ? अझ बढ्ता गरी बनेर जानेछौ। अब भन्नुहोस् यी दिनहरूमा हामीले के गरिरहेका छौँ त? हामी साँच्चै परीक्षामा छौँ? हाम्रो जाँच विश्वासको जाँच भइरहेको छ अथवा हामी हाम्रै कारणले गर्दाखेरि एउटा प्रबलनमा अनि एउटा लोभमा फसेर आज यो अवस्थामा हामी छौँ? तपाईँहरूको निम्ति प्रश्न मैले राखेँ है, पछि तपाईँले भन्नु होला, म तपाईँहरूको निम्ति यो प्रश्न छोड्दैछु। तर याकुबले के भन्दैछन् भने यो आपद विपदलाई तिमीहरूले यसलाई आनन्दको रूपमा लियो। अभियसली हामीले जाँच आउने बित्तिकै हामीलाई टेम्पटेसन के अरे सुरु हुन्छ। टेम्पटेसन कस्तो हुन्छ भने चिट बनाउने, अर्का साथीको सार्ने होइन। जब जाँच आउँछ त्यो बेला हामीले के गर्छौँ भने अरूको साथीहरूको सारिरहेका हुन्छौँ, त्यो चिटहरू चोरिरहेका हुन्छौँ, किताबहरू हेर्छौँ, त्यहाँ चाहिँ टेम्पटेसनले काम गर्यो। तर वास्तवमा ट्रायल जाँच आउनु भनेको नराम्रो कुरा चाहिँ होइन। त्यसले हामीलाई के गर्छ? खरो तरिकाले उत्रिनको निम्ति चाहिँ हामीलाई मद्दत गर्दछ। कुनै पनि कालीगढले एउटा टेबल बनाउनु छ भने त्यो टेबललाई के गर्छ? इन्ची टेपले पहिला नाप्छ, खुट्टा त्यसको बाँहरू सबै कुराहरू नाप्छ। जब त्यसले नापेर काट्छ अनि जब मिल्दैन त्यसलाई ठोकठाक गरेर फेरि के भन्छ आरा लगाएर अनि खाक्सी लगाएर त्यसलाई एउटा आकार दिएर एउटा राम्रो टेबल बनाउँदछ। अनि याकुबले यो पुस्तकमा चाहिँ हामीलाई त्यही भनिरहेको छ कि हाम्रो विश्वासको जाँचको नपाई चाहिँ अहिले भइरहेको कुरा, हामी जुन परिस्थिति र अवस्थाहरूबाट गइरहेका छौँ त हामीले परमेश्वरलाई धिक्कारछौँ कि दुक्कारछौँ कि परमेश्वरमा साँच्चै प्रभु आज तपाईँले मलाई स्थिर रहनको निम्ति तपाईँ परमेश्वरले मलाई सहायता गर्नुहोस् भनेर हामी रहेका छौँ।
हामी आपद भन्छौँ, विलाप भन्छौँ, के भन्छौँ होइन, बाइबलबाट पुरा खोजिरहेका छौँ। तर वास्तवमा यो ट्रायलमा चाहिँ तपाईँ र म पास हुनको निम्ति चाहिँ धैर्य चाहिँ कति छ हाम्रो भन्ने कुरा चाहिँ याकुबले यो पुस्तकबाट तपाईँ र मलाई बताउँदछ। यो परिस्थितिहरू प्रियहरू आज मात्रै आएका होइनन्। यी परिस्थितिहरू धेरैचोटि धेरै समयमा बाइबलका धेरै दृष्टान्तहरूमा हामी धेरै पुस्तकहरूमा देख्छौँ यी परिस्थितिहरू आएका छन्। अझ हामीलाई शारीरिक र मानसिक दबाब चाहिँ अझै अरू व्यक्तिहरूबाट आएको छैन। हामीलाई त अहिले के छ, रूढीले अथवा महामारीले हामीलाई सताइरहेको छ। तर यही समयमा नै यदि तपाईँ हाम्रो बिचमा चाहिँ बल प्रयोग गरेर आज हामीलाई चाहिँ शारीरिक यातना दिने हो र हामीलाई खेदाउने हो भने चाहिँ अझ हामी कति के अरे निर्दय, कति हामी चाहिँ दया पाउनको योग्यको हुन्छौँ होला, कति हामी सहनुपर्छ होला, त्यो कुराको त अझ हामीले कल्पना पनि गर्न सक्दैनौँ। अनि याकुबको पत्रले चाहिँ त्यही भन्दछ, जब हामी कष्ट र दुःख ट्रायलमा चाहिँ हामी पास हुन्छौँ, त्यसले आनन्दमा हामी जो पास हुन्छौँ त्यसले के गर्दो रहेछ भने है हामीलाई हाम्रो विश्वासको जाँचले हाम्रो धैर्यता उत्पन्न गर्दछ। जस्तै परिस्थितिमा नै धैर्य गर्न सक्ने हामीलाई बनाउँदछ है। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। कुनै पनि टिचरले विद्यार्थीको जाँच लिनको कारण चाहिँ उसलाई फेल गराउनु होइन, उसलाई के गराउनु हो, अझै त्यसमा खारिएर होइन, त्यसमा अझै चाहिँ अब्बल भएर अर्को स्टेपमा जानको निम्ति चाहिँ के गर्छन्, शिक्षकले विद्यार्थीको परीक्षा लिन्छ। आज परमेश्वरद्वारा आउने परमेश्वरले हामीलाई यो ट्रायलहरूबाट भएर जान दिनुको कारण चाहिँ के छ भने धैर्यता साथ हामीले आनन्द साथ यो विश्वासका साथ यो कुरालाई पार गऱ्यौँ भने परमेश्वरले आज तपाईँ र मलाई परिपक्व र पूर्णतिर हामीलाई लम्काउनुहुन्छ। आशाको घरमण्डलीमा गन गरेर कुरा काटेर होइन, एकअर्कालाई दोष लगाएर होइन, तर साँच्चै नै आज तपाईँ र म कष्ट र दुःखमा छौँ भने चाहिँ हाम्रो धैर्यता, विश्वासको जाँचमा हाम्रो धैर्यतालाई हामीले टिकाउन सिक्नु पर्दछ। हामी जुमको मार्फतबाट सङ्गतिमा छौँ, ठिक छ, भोलिको दिनमा यो दिन पनि फर्केर आउलान् जुन दिनमा चाहिँ परमेश्वरले आज हामीलाई फेरि एकै ठाउँमा ल्याउनु हुनेछ है। हामी देख्दछौँ कि यिर्मियाको पुस्तकमा जब बेबिलोनीहरूले चाहिँ अब के अरे यो इजरायलीहरूलाई चाहिँ अनि जस्तै अरू जातिहरूले चाहिँ जब इजरायलीहरूलाई चाहिँ जब कैदमा लगेका थिए त त्यहाँ आशा टुटिसकेका थिए, त्यहाँ भरोसा मरिसकेको थियो कि परमेश्वरले उनीहरूलाई त्यागिसक्नु भएको थियो। तर परमेश्वरले त्यो कष्ट र दुःखबाट भएर जान दिनुभयो ताकि उनीहरूले फेरि विश्वासको जाँचमा फेरि आफूलाई उतार्न सकोस् र म नै परमेश्वर भनिकन उनीहरूले आफ्नो मुखबाट पुकार्न सकोस् ताकि म उनीहरूलाई छुटाएर फेरि उनीहरूको देशमा फर्काएर लिएर आउँछु। आजको दिन, यो समय, यो परिस्थिति तपाईँ र मेरो बिचमा सिर्जना हुनुको कारण एउटै मात्र हुन सक्छ, हाम्रो विश्वासको जाँच, हाम्रो धैर्यताको नाप र कति कष्टमा पनि हामीले परमेश्वरलाई धन्यवाद दिएर आनन्द साथ आफ्नो जीवनलाई यापन गर्न सकेका छौँ। यो कुराको आज तपाईँ र मलाई परमेश्वरले यी कुराहरू सिकाउन चाहनुहुन्छ। हामीलाई लाग्दछ यो हामी मात्रै यो संसारमा एकदम भयङ्कर ठुलो एउटा चाहिँ दुःख भोगिरहेका अनि हामी मात्रै हौँ सायद यो शताब्दीको विश्वासीहरू, ताकि हामीले मात्रै परमेश्वरलाई चाहिँ आराधना होइन। प्रियहरू, हामीभन्दा धेरै अगाडिका पुस्ताहरूले पनि यो कुराहरू गरेर गएका छन्, देखाएर गएका छन् है। अनि यही पुस्ताहरूको प्रार्थना र यही पुस्ताहरूले दिएका बलिदानको कारणले गर्दाखेरि आज तपाईँ र म यो देशमा, यो राष्ट्रमा एउटा विश्वासी भएर बाँच्न सकेका छौँ। अनि 5 पदले भन्दछ, यदि यो धैर्यता, यो आनन्द हामीले उठाउन सक्दैनौँ, यो धैर्यतामा हामी विश्वासमा हामीले आफूलाई स्थिर गराउन सक्दैनौँ भने त्यसले के गरोस्, बुद्धि मागोस्, ज्ञान र बुद्धि मागोस्। अनि यहाँनिर परमेश्वरले एकदम सिक्वेन्स मिलाएर ल्याउनु भएको छ है, एकदम सिक्वेलमा छ यो बाइबलको खण्डहरू।
पहिलो कुरा के भन्छ, धैर्यता गर होइन, आपद विपदमा आफूलाई आनन्द साथ विश्वासको साथ धैर्यता गर, त्यसले पूर्णतातिर लान्छ। यदि पूर्णतातिर लान तिमीलाई कमी छ भने चाहिँ तिमीले ज्ञान र बुद्धि परमेश्वरसँग माग है। यो कुरा चाहिँ हामी यहाँनिर देख्दछौँ। त्यस कारणले गर्दाखेरि परमेश्वरको ज्ञान प्राप्त गर्नु भनेको नै तपाईँ र मैले साँच्चै नै परमेश्वरको परिपक्व र पूर्णतातिर लम्कनु हो। अनि त्यो ज्ञान र त्यो बुद्धि र सामर्थ्य चाहिँ कहाँबाट आउँछ भन्दाखेरि मैले अघि नै भने क्राइस्ट फर्मेसन, येशू ख्रीष्टमा बनिने गरेको जीवनले चाहिँ त्यो कुराहरू प्राप्त गर्न सक्छ। त्यो बनिनको निम्ति चाहिँ के गर्नु पर्यो त? बाइबल अध्ययन गर्नु पर्यो, प्रार्थनामा समय बिताउनु पर्यो, एकान्तवासमा परमेश्वरसँग प्रार्थना गर्नु पर्यो। ढोंगी जस्तो भएर हल्ला गरेर ठुलो ठुलो स्वरले कराएर हुनेवाला छैन। उपवासमा प्रार्थनामा समय बिताउनु पर्यो होइन, परमेश्वरसँग व्यक्तिगत क्वाइट टाइम बिताउनु पर्यो, आराधनामा समय बिताउनु पर्यो, मण्डलीमा जानु पर्यो र मण्डलीका विश्वासीहरूसँग सेवा सङ्गतिमा रहनु पर्यो। तब मात्रै क्राइस्ट फर्मेसन जीवनमा हामी अगाडि बढ्न सक्छौँ। अनि याकुबले यो 12 कुलहरूमा भएका यी कुराहरू देखेका थिए। यिनीहरू छरपष्ट भएर गएपछि यिनीहरूको विश्वासको जरो चाहिँ हल्लिसकेको थियो, स्थिरता थिएनन् र उनीहरू आपद विपदमा भए तापनि त्योसँग लड्न सक्ने उनीहरूसँग शक्ति र सामर्थ्य थिएन। तर याकुबले चाहिँ कति मजाले यो वचनबाट भन्दछ कि तिमीहरू चाहिँ यो प्राप्त गर्नको निम्ति चाहिँ परमेश्वरसँग ज्ञान बुद्धि माग, विश्वाससँग माग, शङ्का गरेर होइन। दिन्छ कि दिँदैन, हुन्छ कि हुँदैन भनेर प्रार्थना गरेर हुनेवाला छैन। हुन्छ भनेर प्रार्थना गर्न सक्नु पर्यो। पाइन्छ भनेर त्यो ज्ञान परमेश्वरले दिनुहुन्छ भनिकन हामीलाई त्यो समशक्ति र त्यो सबै कुराहरू हामीलाई दिनुहुन्छ भनिकन हामीले प्रार्थना गर्नु पर्यो। जब तपाईँ र ममा ज्ञानको भण्डार छ भने हामीलाई कुनै हिरा मोती कुनै कुराहरूको आवश्यकता पर्दैन, किनकि त्यही ज्ञानले नै तपाईँ र मलाई सबै कुरा सिकाउँदछ। अनि 6 पदमा भन्दछ, जसले माग्छ नि उसले विश्वास साथ माग्नु पर्यो। त्यसको की पोइन्ट भनेको विश्वास, शङ्का नगरिकन माग्नु पर्यो। अनि 7 पदले भन्छ, दोहोरो मन नभइकन, दुईटा मन नभइकन एउटै मात्रै क्राइस्ट सेन्टर, परमेश्वरमा केन्द्रित, येशू ख्रीष्टमा केन्द्रित हृदय हुनु पर्यो। तब मात्र त्यो व्यक्तिले चाहिँ यी कुराहरू प्राप्त गर्न सक्दछ। अनि यहाँनिर मैले अघि तपाईँलाई राखेको प्रश्नमा ट्रायल र टेम्पटेसन, अब छुट्टिने कुराहरू, यहाँसम्म हामी 7 पदसम्म आइपुग्दाखेरि हामी के देख्दछौँ भने चाहिँ त्यहाँनिर परमेश्वरले विश्वासको जाँचको ट्रायल एउटा लिनुभएको छ, जसमा याकुबले भन्दैछ कि तिमीहरू यो ट्रायलमा पास हुनको निम्ति चाहिँ यो कुराहरू गरेर जाऊ है, यसो गर है होइन। 2मा भने आपद विपदमा आनन्दित हौ, 3मा भने विश्वासमा रह र धैर्यताको जाँच गर्न देऊ है, उत्पन्न गराऊ, र 4ले भने धैर्यताको कारणले गर्दाखेरि तिमीहरू के गर, परिपक्व र पूर्ण हौ। अनि 5ले भन्यो तिमीहरूलाई ज्ञान बुद्धिको अभाव छ भने तिमीले ज्ञान बुद्धि परमेश्वरसँग माग। 6ले भने शङ्का बिना माग, विश्वास साथ माग। अनि 7ले भने दोहोरो हृदय भएर होइन, एउटै हृदयमा परमेश्वरसँग क्राइस्ट सेन्टर भएर माग। सिक्वेन्स कस्तो मजाले मिलेर आएको छ, याकुबले कस्तो मजाले भनेका छन् त्यहाँका छरपष्ट भएका विश्वासीहरूलाई। हामीले दायाँ बायाँ कुरा गर्नै पर्दैन, परमेश्वरको वचनमा जे छ त्यही कुरा नै बोल्यौँ भने पनि परमेश्वरले आज तपाईँ र मेरो बिचमा काम हुन्छ। धेरै ठुला गान्नै पर्दैन, यता र उता कुरा गान्नै पर्दैन, किनकि परमेश्वरको वचनको सिक्वेन्सलाई हामीले बुझ्यौँ भने, त्यो सिक्वेन्सलाई बुझ्यौँ भने चाहिँ हामीलाई अरू कुराहरूको कुनै कुराको खाँचो पर्दैन। तर हामी के गर्दछौँ, परमेश्वरको गहिराईको वचनलाई चाहिँ सिक्वेन्सली बुझ्न सक्दैनौँ र बुझ्न पनि चाहँदैनौँ। त्यही भएर एकचोटि होइन, 2 चोटि होइन, 3 चोटि होइन, 4 चोटि होइन, बारम्बार परमेश्वरको वचनलाई हामीले अध्ययन गरिराख्नुपर्छ। तब मात्रै परमेश्वरको प्रकाश तपाईँ र मेरो जीवनमा आउँछ। अब 9मा के भन्दछ भने दीन अवस्थाको भाइले आफ्नो उच्च अवस्थामा गर्व गरोस्, धनीले चाहिँ आफ्नो दीन अवस्थामा गर्व गरोस्, किनकि मानिस घाँसको फुल जस्तै ओइलाइजान्छ, किनकि ऊ डढाउने गर्मीसँग सूर्य उदाउँछ र घाँसलाई ओइलाइदिन्छ, फुल झर्छ र त्यसको शोभा नष्ट हुन्छ। त्यसरी नै धनी मानिस पनि आफ्नो काम धन्दामा नष्ट भएर जान्छ। यहाँनिर याकुबले फेरि यो धनी र गरिबको कुरा किन ल्याएर, अघि भर्खर त्यहाँ भन्दै हुनुहुन्थ्यो है, विश्वासमा तिमीहरू दरिलो भएर धैर्यता उत्पन्न गर,
परिपक्व र पूर्णतातिर बढ होइन, अनि तिमीहरू चाहिँ ज्ञानमा परमेश्वरसँग माग भनेछ। तर यहाँ आएर चाहिँ फेरि के भन्छ, धनी र गरिबको कुरा गरिरहेको छ। यहाँनिर यो पनि एकदम मजाको सिक्वेल छ, किनकि ती दिनहरूमा यीशु ख्रीष्टको चेलाहरू के थिए, म्याक्सिमम गरिब र मध्यमवर्गीयहरू थिए। धनीहरू पनि थिए, तर ती मध्येमा चाहिँ गरिबहरू धेरै थिए जसले परमेश्वरलाई पछ्याए, यीशु ख्रीष्टलाई पछ्याएका थिए। अब उनीहरूको यो अवस्थामा, गरिबी र यो अवस्थामा चाहिँ उनीहरूले आफ्नो धैर्यता नगुमाओस्, परमेश्वरप्रतिको श्रद्धालाई उनीहरूले नगुमाओस् भनेर यो वचन बोलिँदैछ, ताकि तिमीहरूको गरिबीमा पनि तिमीहरू ख्रीष्टमा चाहिँ धनी छौ। प्रियहरू, तिमीहरू ख्रीष्टमा धनी छौ। त्यसकारण तिमीहरू आफ्नो आर्थिक अवस्थाको अभावको कारणले गर्दा तिमी आफूलाई कमजोर नसम्झ, तर तिमी ख्रीष्टमा चाहिँ धनी छौ। अनि धनीलाई चाहिँ के भन्दैछ भने तिमीहरू होसियारी बस है, तिमीहरूले आफ्नो धनको जति पनि कुरा छ त्यसमा घमण्ड नगर, ती सबै कुरा नासिएर जाने हुन्, घाँस जस्तै गरेर जाने, तर होसियारी चाहिँ बस। धनको मातले होइन, उन्मादले गर्दा तिमीले परमेश्वरलाई आफ्नो बाटोबाट पन्छाउने काम नगर। नेपालीमा पनि उखान छ, जहाँ धन छ त्यहाँ तिम्रो मन छ, तर जहाँ वचन छ त्यहाँ तिम्रो मन छ भन्ने कुरा हामी सुन्दैनौँ। तर यहाँनिर पनि याकुबले ती पहिलो शताब्दीका विश्वासीहरूको क्याटेगोराइजलाई चाहिँ हेरेर उहाँले भन्नुभएको छ कि गरिबहरू, तिम्रो नात्य, तिम्रो आफ्नो धैर्यता नगऊ, ख्रीष्टमा तिमी धनी छौ। र धनीहरूलाई पनि भन्दछ तिमी धनी छौ, आर्थिक रूपमा बलियो छौ, तर ती क्षणिक मात्र हुन्। तर तिमीले चाहिँ आफ्नो के गर्दछौ, होसियारी बस। यी कुराहरू हामी त्यहाँ देख्दछौँ। अनि 12 पदले के भन्दछ भने है, गरिबलाई यहाँनिर हामी उत्साह दिएको कुराहरू हामी देख्दछौँ होइन। अनि अब 12 पदमा हामी देख्दछौँ कि त्यो मानिस धन्य हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिन प्रतिज्ञा गर्नुभएको छ। अभियसली हामी जब इक्जाम दिन्छौँ, इक्जामको एउटा बेटर रिजल्ट हामीसँग आउँछ, त्यसपछि हामीले हाम्रो लेभल अपग्रेड भएको कुरा हामी विद्यार्थीहरूले हामी थाहा गर्दछौँ। हामी पनि विद्यार्थी जीवनबाट आयौँ। यसरी नै परमेश्वरले यहाँनिर पक्कैसँग एकदम मजाले भन्नुभएको छ कि यदि तिमीहरूको जाँचमा चाहिँ तिमीहरू खरो गरेर उत्रयौ र यो आपद विपदमा तिमीहरू स्थिर रहेर मेरो पूर्णतामा तिमीहरू परिपक्व भयो भने तिमीहरूलाई त्यो स्वर्गीय मुकुट म दिनेछु। हाम्रो लेभल अपग्रेड हुनेछ। आजको दिनमा एल्डर नरेन्द्र यहाँ तपाईँको बिचमा बोल्दैछ, एकैचोटि एल्डर भयो होला त? मेरो व्यक्तित्वको कारणले, मेरो एजुकेसनको कारणले, मेरो हाइट र वेटको कारणले, मेरो सुन्दरताको कारणले गर्दाखेरि म एल्डर भएको हो र? होइन प्रियहरू, दिन प्रतिदिन परमेश्वरले मलाई निखार्दै ल्याउनु भयो। कतिवटा कुरामा मैले भुल गरेका कुराहरूलाई परमेश्वरले सुधार्दै ल्याउनु भयो। जब 40 कट्यो बल्ल एल्डर भयो। त्यसकारणले गर्दाखेरि परमेश्वरले तपाईँ र मेरो जीवनबाट त्यो काम गर्न चाहनुहुन्छ। त्यसको निम्ति चाहिँ तपाईँ र मलाई के गर्न चाहनुहुन्छ? तयारी गर्न चाहनुहुन्छ। तयारीको निम्ति चाहिँ के गर्न चाहनुहुन्छ? तपाईँ र मलाई विश्वासको जाँचमा चाहिँ खरो उत्रिनको निम्ति उहाँले हामीलाई त्यो कुराहरूमा हुन दिनुहुन्छ। अनि मेरो विश्वासको जाँचमा, तपाईँको विश्वासको जाँचमा तपाईँ र म कतिको चाहिँ खरो उत्रिन्दछौँ, त्यसले नै तपाईँ र मेरो भोलिको दिनको एउटा नेतृत्व गर्नको निम्ति, अगुवाई गर्नको निम्ति, एउटा असल विश्वासी जीवन भएर जिउनको निम्ति, एउटा परमेश्वरमा सन्तुलित परिवार भएर जिउनको निम्ति यही कुराले हामीलाई मापदण्ड गर्दछ। तर परीक्षा जुन छ, परमेश्वरले तपाईँ र मलाई विश्वासको जाँचमा चाहिँ एउटा असल तरिकाले उतार्नको निम्ति गर्ने परीक्षा र लोभले गर्ने परीक्षामा फरक हामी देख्दछौँ। त्यसकारणले गर्दाखेरि हामी तल जाँदै गर्दाखेरि चाहिँ हामी के भन्छौँ भने 14मा के छ, तर हरेक मानिस आफ्नै खराब इच्छातिर लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ, अनि पाप बढेपछि त्यसले मृत्यु ल्याउँछ। अब 14-13 तल हामी हेर्दै गयौँ भने यहाँनिर फेरि अर्को खण्ड छ। 12सम्म हामीले के हेर्यौँ भने त्यहाँनिर परमेश्वरले हामीलाई ट्रायल,
जाँचमा ल्याउनुहुन्छ ताकि हाम्रो विश्वासलाई परिपक्व र पूर्णतामा लगेर हामीलाई अपग्रेड गराउन चाहनुहुन्छ र हामीलाई त्यो जिम्मेवारी दिन चाहनुहुन्छ। हिजो अस्ति जस्तै हामीले डेमो भिडियोहरू बनाउँदै थियौँ, हाम्रो भाइले डेमो भिडियो बनाउँदै थियौँ। त्यो डेमो भिडियो बनाउनुको कारण के थियो त? तिमीहरूको क्वालिटी, तिमीहरूको क्वान्टिटी, तिमीहरूको एफोर्ट र इफिसियन्सी चाहिँ कसरी तिमीले त्यसमा अपलोड गरिरहेका छौ, त्यो जाँच भइरहेका थिए। त्यो मैले व्यक्तिगत रूपमा पनि एउटा हेरिरहेको, एउटा इक्जाम्पल मात्रै दिएको तपाईँहरूलाई। मेरा भाइहरूले यो कामलाई चाहिँ कसरी गर्दो रहेछ त, मैले पनि यसो पारख गरेर हेरौँ न त, होइन? हाम्रो पास्टरहरूले नि हेर्नुभयो, कतिजनाले हेर्नुभयो। त्यो एउटा इक्जाम्पल थियो, डेमो थियो, जुन कुरा उनीहरूले गरेर देखाए। त्यसमा उनीहरू कति % पास भएका छन्, कति % पास हुनेवाला छन्, त्यो पछि परमेश्वरको काम गर्दै जाँदाखेरि देखिने कुराहरू मैले इक्जाम्पल मात्रै राखेको। त्यस कारणले हामीले याकुबको पुस्तक 2 देखि लिएर 12 पदसम्म हामी जब हेर्दछौँ, 13 पदसम्म हेर्दछौँ, होइन, त्यहाँसम्म आइपुग्दाखेरि चाहिँ परमेश्वरले आज 12 पदसम्म हामीले हेर्दछौँ, परमेश्वरले तपाईँ र मलाई एउटा पूर्णतातिर लानको निम्ति चाहिँ मैले हामीलाई सबै कुराहरूको जाँच गर्नुभएको छ। अनि जाँच गर्दाखेरि क्राइटेरियाहरू पनि बताउनु भएको छ। र अब 13 देखि 14, 15 तिर आयो भने चाहिँ फेरि यो खण्ड, अर्को खण्ड छ, त्यो चाहिँ टेम्पटेसन। 1 देखि 12 सम्म हेर्नु ट्रायलको विषयमा हेर्छौँ भने, त्यसपछि हामी 13 देखि यता हेर्छौँ भने टेम्पटेसनको विषयमा हेर्छौँ। अनि मानिस चाहिँ आफ्नै खराब इच्छाको कारणले गर्दा लोभमा पर्छ, है? जसरी अघि मैले भने, एउटा विद्यार्थीले इक्जाम दिन जानु भनेको चाहिँ उसको ट्रायल हो, लेभलको अपग्रेड हो। तर त्यो विद्यार्थीले आफ्नो इक्जामको बेलामा चिट सोर्छ भने, त्यसले साथीको कपी गर्छ भने, ऊ त्यहाँनिर अझै के भयो? टेम्पटेसनमा पर्यो। उसले आफ्नो ज्ञान र आफ्नो शक्ति सामर्थ्यबाट र आफ्नो इफिसियन्सीबाट, क्षमताबाट उसले जाँच लेख्नु पर्ने थियो, तर उसले के गर्यो? चिट निकाल्यो अथवा साथीको चोर्यो। त्यहाँनिर हामी टेम्पटेसन गर्छ। अब अहिलेको समयमा तपाईँ र मलाई अवस्थाहरू गाह्रो छन्, हामी आपद विपदमा कष्टमा छौँ। अब यो बेला तपाईँ र मैले गर्ने काम, सोच्ने विचार र तपाईँ र मेरो परिवारले गर्ने निर्णय चाहिँ साँच्चै नै ट्रायलबाट पास हुने खालको होस्। तर ट्रायलको समयमा टेम्पटेसनमा परेर चाहिँ तपाईँ र म खस्किने समय चाहिँ होइन फेरि। त्यस कारणले गर्दाखेरि यहाँनिर मैले भन्न चाहेको चाहिँ के भने, याकुबले पनि ती व्यक्तिहरूलाई भनिरहेका छन्, तिम्रो जाँच पक्का भएको हो, तर त्यो जाँचमा उत्रिनको निम्ति चाहिँ तिम्रो हृदयका कति इच्छाहरूले चाहिँ तिमीलाई के गरे? परीक्षामा पारेका छन्। त्यो लोभ, प्रलोभन, होइन, त्यो लालसाले गर्दाखेरि चाहिँ तिमीहरू अर्को परीक्षामा फस्यौ, जुन चाहिँ परमेश्वरबाट आएका होइन। र त्यसले तिमीलाई के गर्छ? जब ती समस्याहरू आउँछन्, जब त्यो मृत्यु आएपछि, त्यो समस्या आएपछि त्यसपछि के आउँछ? मृत्यु आउँछ। त्यसपछि के आउँछ? बिरामीपन आउँछ, होइन, रोग, अभाव, कष्टहरू तपाईँ र मेरो जीवनमा आउँछ। वास्तवमा परमेश्वरले त त्यो ल्याउन चाहनु भएको थिएन नि त। तपाईँ र मलाई त परमेश्वरले जाँचमा उतार्नको निम्ति चाहिँ ती कुराहरूबाट भएर जान दिनु। तर तपाईँ र मेरो जीवनमा आज रोग छ, बिरामीपन छ, भोग छ, अभाव छ, कष्ट छ, अनि कतिपल्ट हामीले कतिवटा चाहेका कुराहरू हाम्रो पुरा हुँदैनन्। यी सबै कुरा आउनु समस्याहरू कतिपल्ट हाम्रो लोभको कारणले हुन्छ। जसरी मन्ना खाने बेलामा, इजरायलले मन्ना खाने बेला परमेश्वरले के भन्नुभएको थियो? बिहान र साँझको निम्ति 2 छाक तिमीहरूले मन्ना चाहिँ राख्नु, तर त्यहाँभन्दा बेसी नराख्नु। किनभने परमेश्वरले त डेली मन्ना दिइरहनु भएको थियो। तर इजरायलीले के गरे? त्यहाँनिर लोभमा परेका कुराहरू हामी देख्छौँ। लोभमा परेर उनीहरूले के गरे? बेसी मन्ना के गरेका छन्? सोरेर राखेका छन्। तर भोलिपल्ट हामी जब देख्दछौँ बाइबलमा, जब भोलिपल्ट हामी देख्छौँ त्यो मन्ना के भएको छ? कुहिएर किरा परेको कुराहरू हामी देख्दछौँ। त्यसकारण प्रियहरू, बाइबलले हामीलाई यति मिठो दृष्टान्तहरू हामीलाई दिँदछ कि वास्तवमा कतिपल्ट हामी टेम्पटेसनमा, परीक्षा, लोभको कारणले पर्दछौँ, आफ्नै कारणले। त्यसकारण यो कुरा चाहिँ परमेश्वरबाट
कदापि हुन सक्दैन। यो कुरा चाहिँ परमेश्वरबाट होइन। त्यसकारण याकुबको यो पत्रलाई हामी हेर्नेछौँ भने चाहिँ यहाँ दुईटा कुरा, ट्रायल र टेम्पटेसन, जाँच र प्रब्लममा परेको परीक्षा, यो दुईटा फरक कुराहरू। र तपाईँ र मैले आज व्यक्तिगत रूपमा यो कुरा चाहिँ याद गर्नुपर्ने कुरा छ कि साँच्चै तपाईँ र म चाहिँ आज विश्वासको जाँचमा उत्रिरहेका छौँ कि प्रब्लममा परेर अथवा लोभमा परेर हामी परीक्षामा परिरहेका छौँ। तपाईँ र मेरो विश्वासको मापदण्ड आज तपाईँ र मैले गर्न जरुरी छ है। अनि 17 देखि तल हामी हेर्दै जान्छौँ भने मेरा प्यारा भाइ हो, धोकामा नपर, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछन्। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। स्वर्गीय कुराहरू है, असल ज्ञानहरू, दानहरू चाहिँ, असल सोचहरू चाहिँ परमेश्वरबाट आउने कुराहरू। अनि मैले अस्ति नै पनि एकचोटि भनेको जस्तो लाग्छ तपाईँको बिचमा, हाम्रो यो माइन्ड, यो टाउकोलाई हामीले हेर्ने भने यहाँ दुई प्रकारको खण्ड छ। एकातिर हेर्ने भने पवित्र आत्माको बास होला, एकातिर हेर्ने भने दुष्ट विचारहरूका सोचहरू पनि छन्। छैन भनेर कसैले भन्छ भने त्यसले झुटो बोल्यो, अवश्य छ यहाँनिर। तर कुन चाहिँ कुनमाथि हाबी हुने भन्ने कुरा चाहिँ तपाईँ र मेरो चरित्र र व्यवहारले निर्धारण गर्दछ। म एल्डर हुँ, म पवित्र एकदम सिद्ध स्वर्गदूत जस्तै होइन। ममा पनि द्वन्द्व छ, ममा पनि ती पाप स्वभावका लालसाहरू छन्, विचारहरू छन्, सोचहरू छन्। तर को माथि को हाबी हुने भन्ने कुरा चाहिँ आज तपाईँ र मैले निर्णय गर्न सक्छौँ। पवित्र आत्मालाई स्थान दिएर अरू कुरालाई दबाउने हो कि पवित्र आत्मालाई दबाएर अरू कुरालाई चाहिँ स्थान दिने हो? यो चाहिँ आज तपाईँ र ममा परमेश्वरले ज्ञान राखिदिनु भएको छ। त्यसकारण गर्दा यहाँ परमेश्वरले भन्नुभएको छ, एकदम मजाले भन्नुभएको छ कि असल कुराहरू, सिद्ध वरदानहरू स्वर्गबाट आउने, परमेश्वरबाट आउने। गनगन, धारा किटाई, अफसोस अनि अरू कुराहरू चाहिँ यी परमेश्वरबाट हुनै सक्दैन। र उहाँले आफ्नो इच्छाको सत्यताले वरदान वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एउटा अगौटे फल जस्तो बन्न सक्छौँ। सृष्टिको एउटा अगौटे फल, यो भन्न खोजेको चाहिँ के? त्यो अगौटे फल भनेको चाहिँ के हो? मान्नुहोस् तपाईँको घरमा सुन्तलाको बोट छ है। सुन्तलाको बोट जब बढ्छ, हुर्कन्छ, त्यसले के गर्छ? दाना लगाउँछ। तर त्यो दाना चाहिँ के हुनु पर्यो? सानोबाट बढ्दै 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 गएर ठुलो भएर पहेँलो भएर पक्क फुकेर चाहिँ त्यो के हुनु पर्यो? बोटमा जब त्यो पाक्छ, अनि त्यहाँ दुईटा कुरा छ। जब त्यो सुन्तला पाक्छ, त्यो सुन्तलालाई हामी टिप्छौँ अनि सुन्तलाको गुटी चाहिँ खान्छौँ, अनि बिया चाहिँ हामी के गर्छौँ? फ्याँक्छौँ। तर तपाईँले याद गर्नु होला, त्यो बियालाई चाहिँ यदि हामीले राख्यौँ भने त्यो बियालाई फेरि माटोमा हामीले छर्दाखेरि त्यसले के गर्छ? जमिनबाट बिरुवा उमार्छ। त अगौटे फल भन्न खोजे परमेश्वरले चाहिँ यो हो कि तपाईँ र म चाहिँ अब परिपक्वतातिर लम्कनु पर्दछ। तपाईँ र म अख्रेटेको, काँचो, कटमेटेको होइन, अब बढ्नु पर्ने छ र पाक्नु पर्ने छ। अनि पाकेर स्वादिलो भइकन अरूहरूको निम्ति स्वाद दिने हुनु पर्दछ। र स्वाद मात्रै होइन, हामीद्वारा चाहिँ के हुनु पर्यो? फेरि नयाँ बिरुवाहरू, नयाँ बोटहरू उम्रनु पर्दछ। सधैँ कटमेरो र कटकटेको भएर बसेर त आज परमेश्वरले त्यो चाहनु भएको छैन। अनि यो याकुबको पत्रले चाहिँ 1 देखि 18 सम्म चाहिँ तपाईँलाई हामीलाई के भन्दछ भने, अन्तिममा आएर तपाईँ र म चाहिँ एउटा पाकेको फल हुनुपर्छ, स्वादिलो फल हुनुपर्दछ। जुन स्वादको खाँदाखेरि, जसरी नस्पतिको बोटमा, हाम्रो घरमा गाउँमा नस्पतिको बोट थियो, अनि दुईटा अचङ्गको नस्पतिको बोट जहाँ माथि चढ्न पनि गाह्रो हुन्थ्यो हामीलाई सानोमा। त्यो नस्पतिको बोटको टुप्पो टुप्पोमा चाहिँ रातो रातो नस्पति हुन्थे, अनि त्यो रातो नस्पतिभित्र चाहिँ
अरिङ्गल हुन्थ्यो। अरिङ्गल भने तपाईँलाई थाहा छ होला, बारुलाको हजुरबो है, बारुला भन्दा एकदम त्यो के अरे डरलाग्दो हुन्छ, त्यसले टोकेपछि चारवटाले जसले टोकेपछि मान्छे नै मर्छ। अरिङ्गलले चाहिँ त्यो टुप्पोमा रहेको नस्पतिको लाई चाहिँ दुलो बनाएर खाएको हुन्थ्यो। अनि जब त्यो नस्पति हामीले भेट्थ्यौँ सानोमा, यति स्वादिलो र यति रसिलो हुन्थ्यो कि ताकि त्यो अरिङ्गलले चाहिँ खोजेर चाहिँ त्यो नस्पति खाएको हुन्थ्यो। त्यति मिठो फल, त्यस्तो गुलियो नस्पति, चिनी भन्दा पनि गुलियो नस्पति आजसम्म मैले खाएको पनि छुइनँ यहाँ काठमाडौँ आएदेखि, र सायद हाम्रो बच्चा बच्चीले त्यो चाखेको पनि छैन। तर हामीले गाउँमा त्यसरी खान्थ्यौँ। मैले उदाहरण तपाईँलाई किन दिएँ भने आज त्यति साह्रो गुलियो चाहिँ तपाईँ र म एउटा अगौटे फलमा गएर परिणत हुन सक्नुपर्छ, जुनद्वारा चाहिँ आज हामीलाई चाखेर हेर्ने मानिसले, हामीलाई देख्ने मानिसले त आहा कति मिठो, कति राम्रो, कति शालीन, कति साधारण, विश्वासमा कति अडिलो, परमेश्वरमा भरोसा टिकाइराख्ने मान्छे हेर्नुहोस् त जाँदैछ। आज उनलाई देखेर पनि हामी कति आशिषित हुन्छौँ भन्ने तपाईँ र म छ। न कि तपाईँले मलाई देख्ने बित्तिकै चिटचिट पसिना आउने है, ग्यास्ट्रिक भएको जस्तो, अल्सर भएको जस्तो, भित्रैबाट उर्लेर आउने उल्टी होला जस्तो भयो भने त आज तपाईँ र मेरो जीवनको जिआई त व्यर्थ छ प्रियहरू। त परमेश्वरले त्यो चाहनु भएको होइन। परमेश्वरले आज हामीलाई के चाहनु भएको छ? एउटा मिठो स्वादिलो अगौटे फल, जहाँदेखि हामीलाई होइन, परमेश्वरको गीतै छ नि, चट्टानको महभन्दा, प्रभु चट्टानको महभन्दा के छन्? मिठा छन्। चाखी हेर प्रभु कति भलो छन्, प्रभु चट्टानको महभन्दा पनि मिठा छन्। आज त्यस्तो चट्टानको मह जस्तो मिठो परमेश्वरका सन्तानहरू हामी भने चाहिँ अर्थेको, कटमेटेको है, तितो, अमिलो, पिरो, खाँदाखेरि पनि नाक नै पुरै पोल्ने खालको स्टाइलको, बोल्दाखेरि चाहिँ आगो निस्केला जस्तो किन भएको होला? हामी के चाहिँ फरक छ हामीसँग? फरक पनि के छ हामीसँग संसार र बाहिरसँग? हामी वास्तवमा प्राकृतिक छौँ। हाम्रो शरीर प्राकृतिक छ, किनकि आदमको समयदेखि नै हामी प्राकृतिक रूपमा जन्मिएका छौँ। अनि यो प्रकृतिले हामीलाई के गरेका छन्? त्यसरी नै फर्मेसन गरेर बनाएको छ। त ख्रीष्टको शरीरमा ढाल्न र ढल्नको निम्ति चाहिँ हामीलाई धेरै गाह्रो पर्छ। त्यस कारणले गर्दाखेरि त हाम्रो बोलीबाट, हाम्रो हेराइबाट, हाम्रो सोचबाट होइन, पुरै अमिलो, पिरो, तितो होइन, अर्कोलाई बोल्ने बित्तिकै छासै बाँडभित्र लागिहाल्ने यस्तो खालको विचारहरू हामीसँग छ। त्यस कारणले हामी ख्रीष्टमा बनियौँ, ख्रीष्टमा बनौँ। हामी परीक्षामा होइन, तर हामी जाँचमा पास हौँ र परमेश्वरको एउटा मिठो स्वादिलो फल भइकन आज सबैको निम्ति हामी एउटा स्वादिलो र एउटा भरोसाको योग्य हामी बन्न सकौँ। यद्यपि मानिस हौँ, 100% गर्न सकिँदैन होला। एकजनाले भन्दै थियो, मैले चाहिँ यताबाट 100% दिएँ, उताबाट लिनेले चाहिँ कति पर्सेन्ट दियो मलाई थाहा छैन भन्थ्यो। त्यस कारण आज हामीले दिने चाहिँ 100% नै हो। म मेरो बेस्ट दिन चाहन्छु। हाम्रो पास्टर छिरिङले बेस्ट दिनुहुन्छ आफ्नो, है, र प्रियले बेस्ट दिन चाहनुहुन्छ। अनि त्यो बेस्ट भित्रबाट हामीले कति पर्सेन्ट लिने हो त्यो चाहिँ हाम्रो कुरा हो है। अनि सबै कुरा मेरो बेस्ट हुन पनि नसक्ला, अथवा पास्टरले छिरिङले दिनुभएको, पास्टर नर्मलले बेस्ट नहुन सक्ला, तर दिएको मध्येमा 100मा केही न केही पर्सेन्ट चाहिँ बेस्ट हुन्छ। त्यो बेस्टलाई चाहिँ हामीले पक्रिने होइन। जाँचमा आउँदाखेरि धेरै क्वेसन्स आउँछ, 100वटा क्वेसन आउँछ। 100वटा क्वेसन त हामीले कहिले पनि हल गर्न सक्दैनौँ। मैले एमडिको एक्जामको कम्प्रिहेन्सिभ एक्जाम दिँदाखेरि लगभग 300वटा क्वेसन 2 घन्टामा लेख्नु पर्ने थियो। अनि त्यो 2 घन्टामा लेख्नु पर्दाखेरि मलाई यति गाह्रो भयो, मैले जम्मा लेखेँ 200वटाको मात्रै टिक मार्क गरेँ, र पनि 200मा कतिवटा मिल्यो पनि ए माइनस चाहिँ आएछ भन्नाले 100वटा छोड्दाखेरि पनि 200वटा लेख्दाखेरि ए माइनस आयो भन्दाखेरि मैले 50%, 60%, 70% भन्दा माथि चाहिँ मिलाएको रहेछ। त्यस कारण सबै कुरा हामीले गर्न सक्दैनौँ, तर हामी जति गर्छौँ त्यो कुराबाट बेस्ट दिने कोसिस गर्छौँ। परमेश्वरको अगौटे फल भइकन आज हामी स्वादिलो हुन सकौँ, निलो, अमिलो, पिरो, टर्रो नहोस्। हाम्रो कति नै जिन्दगी हामी बाँच्छौँ र? म अब 40-42 वर्ष पुगेको मान्छे, बेसी बाँच्यो भने 60 भने चाहिँ 18 वर्ष बाँच्नुला होइन। हाम्रो छिरिङजी पनि त्यस्तै 18-19 वर्ष बाँच्नु होला। परमेश्वरको अनुग्रह भयो भने हामी अलिकति अगाडिसम्म जाउँला, तपाईँहरू अलिक अगाडि जान सक्ला।
हिजो भर्खर हामीले पोस्टमा हेरेका थियौँ, हाम्रो एकजना दाजु झापामा बित्नुभयो, उमेर धेरै थिएन, ब्लड प्रेसरले गर्दाखेरि उनी गए है। जीवनको कुनै टुङ्गो छैन, शरीरको कुनै भर छैन, तर हामी बाँचुन्जेसम्म चाहिँ परमेश्वरमा एउटा परिपक्व र पूर्णतामा बढौँ, उहाँमा ज्ञान बुद्धि मागौँ, उहाँमा विश्वास साथ मागौँ, शङ्का नगरिकन मागौँ। गरिब छौँ भने परमेश्वरमा धनीको हामी हाम्रो हृदय बनाऊँ, धनी छौँ भने घमण्ड नगरौँ, होसियारी बसौँ होइन। र परमेश्वरमा परीक्षा आउँदाखेरि साँच्चै हामी धैर्य धारण गर्न सकौँ र खराब इच्छा र त्यागी हामी एउटा साँच्चै अगौटे फल परमेश्वरमा पाउन सकौँ। आजको वचन याकुबले आफ्ना 12 कुलहरूलाई, छरिएका 12 कुलहरूलाई यही पत्रद्वारा उत्साह दिँदछन्। आज हामी आशाको घर मण्डली छरिएर रहेका हामी जो जति छौँ, आज यही पत्रद्वारा हामी उत्साह लियौँ, ताकि आज परमेश्वरले तपाईँ र मलाई अमिलो पिरो बन्नको लागि बोलाउनु भएको होइन, तपाईँ र मलाई टर्रो बन्नको लागि बनाउनु भएको होइन, परमेश्वरले आफ्नो अगौटे फल बन्नको निम्ति तपाईँ र मलाई बनाउनु भएको। मानिसले जेसुकै भनौँ, मानिससँग कुरा सुन्नु भने मानिसले त आजै भर्खर तपाईँलाई मार्छन्, तर परमेश्वरको वचनलाई सुन्नुहोस्, परमेश्वरले के भनिदिनुहुन्छ, परमेश्वरको धर्मशास्त्र खोलेर पढ्नुहोस्, अनि तपाईँले बल्ल थाहा पाउनुहुन्छ कि तपाईँको जीवनको मूल्य र मेरो जीवनको मूल्य तपाईँ र मैले बल्ल थाहा पाउँदछौँ। हामी त परमेश्वरको लागि एउटा असल कामको लागि सिर्जेकाहरू हौँ। यस कारणले गर्दाखेरि यो बिहानी हामी क्राइस्ट सेन्टर हौँ, क्राइस्ट फर्मेसनमा जाउँ, ख्रिस्टमा एउटा बनिँदै गरेको हामी एउटा निर्माण भएको एउटा मन्दिर जस्तो भएर जाउँ है। र आज हामी ख्रिस्टमा एउटा केन्द्रित भएर जाउँ र एउटा असल तरिकाले परमेश्वरमा हामी आफ्नो सेवकाईलाई र हाम्रो परिवारलाई अनि सबै कुरालाई सन्तुलन बनाएर जान सकौँ। सेवकाईको मतलब परिवार त्याग्नु होइन। मैले अस्ति एउटा ट्रेनिङमा सिक्दै थिएँ, सेवकाईको मतलब परिवार त्यागेर हिँड्नु होइन। सेवकाई चाहिँ पहिला परिवारबाट सुरु हुन्छ, आफ्नो छोराबाट, छोरीबाट र श्रीमती र आफ्नो आमा बाउबाट सुरु हुन्छ। यो कुरालाई तपाईँले मैले बुझ्नुपर्छ। र आजको दिनबाट नै हाम्रो सेवकाई चाहिँ हाम्रो परिवारबाट हामी सुरु गरौँ। आफ्नो परिवारलाई हामीले व्यवस्थित र सन्तुलित तुल्यौँ, तब मात्र हामी समाजमा जान सक्छौँ, तब मात्र हाम्रो मण्डली निर्माण हुन्छ। अनि यही कुरा जानेर होला हाम्रो पास्टर नर्बुजी पनि अहिले यी दिनमा उपवासमा हुनुहुन्छ आफ्नो परिवारसँग। अनि यो कुराले हाम्रो निम्ति ठुलो एउटा राम्रो एउटा इक्जाम्पलहरू हामी देख्दछौँ, जुन कुराहरूबाट हामीले पनि सिक्नुपर्ने कुरा हुन्छ। प्रियहरू, आउनुहोस् आजको यो समय वचनको समय म यहीँ राख्न चाहन्छु र सानो प्रार्थना गर्छु। हाम्रो सञ्चालक चाहिँ गायब भयो जस्तो लाग्यो, उहाँलाई कल गरिदिएको है। हुन्छ, प्रार्थना गर्नेछौँ। महान परमेश्वर, हामी तपाईँ प्रभुलाई धन्यवाद दिँदछौँ। यस बिहानी तपाईँले दिनुभएको यो याकुबको पत्रलाई प्रभु आज हामीले प्रभु आज गहिरिएर यसका भित्र रहस्यहरूलाई खोज्ने प्रयास गरेका छौँ। प्रभु आज हामीलाई सहायता गर्नुहोस् अनि विश्वासको जाँचमा प्रभु उत्रनलाई तपाईँ परमेश्वरले आज हामीलाई सबै कुराहरूको मापदण्ड दिनुभएको छ। धन्यवाद दिन्छौँ र खराब इच्छा र प्रभु आज खराब विचारहरू लालसाबाट टाढा रहन पनि तपाईँ परमेश्वरले आज सिकाउनु भएको छ। अनि सबै असल कुराहरू चाहिँ तपाईँबाट नै आउँदछन् अनि ती कुराहरूबाट प्रभु आज हामी बढ्दै वृद्धि हुने एउटा अगौटे फल अरूको निम्ति स्वादिलो हुनको निम्ति र मरेर पनि प्रभु आज तपाईँको प्रभु आज राज्यमा एउटा प्रभु आज बिरुवा उमार्न सक्ने एउटा बिउको रूपमा प्रभु आज हामीलाई तपाईँ पढाउन चाहनुहुन्छ। यस बिहानी सबै कुराहरू, यो वचनहरू, सबै कुराहरू तपाईँको हातमा राख्दै माग्दछु क्रिस्टको उच्च अनि पवित्र। आमेन।